आज हामी अब विधिवत रूपमा हामी पार्टीको रूपमा अगाडि बढ्दैछौँ। त्यही समय हामीले अभियानको रूपमा देशभरि विभिन्न कार्यक्रमहरू गऱ्यौँ र ती कार्यक्रमहरूबाट हामीलाई के थाहा भयो भने अभियानबाट मात्र यो देशका जति पनि समूल समस्याहरू छन् ती समस्याहरूलाई हामीले टुङ्गोमा पुर्याएर त्यसको समाधान निकाल्न सक्छौँ जस्तो हामीलाई लागेन। अभियानबाट एउटा खास मुद्दाहरूमा सरकारलाई दबाब दिन सकिलो रहेछ, त्यो सही कुरा रहेछ, तर त्यसले समूल समस्याहरू देशका यो गरिबी, यो पिछडापन, यो जुन छ देशमा राष्ट्रियताको सवाल चाहिँ विविध किसिमका सवालहरू छन्। यी सवालहरूमा हामीले ती सवालहरूलाई सम्बोधन गर्नको लागि हामीले वास्तवमा एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने हामीलाई लागेपछि हामीले यो सचेत नेपाली जुन महाअभियान थियो, म सचेत नेपाली महाअभियान थियो, त्यसलाई हामीले म सचेत नेपाली महाअभियानलाई एउटा पार्टीको रूपमा, सचेत नेपाली पार्टीको रूपमा अघि बढाउने निर्णय गरेका छौँ र यसै अनुरूप अब हामी निर्वाचन आयोगमा पनि दर्ता हुन जाँदैछौँ। यसै सिलसिलामा अब पार्टी बन्ने भइसकेपछि हामीले हाम्रा लिडरहरूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। हिजो अभियानको रूपमा जाँदा 2-4 जना हामी 10-20 जना जो गएर पनि कतै गएर आवाज उठाउँदा हुने थियो, तर हामीले पार्टी बनिसकेपछि एउटा आइडियोलोजी पनि हामीलाई चाहिन्छ, एउटा दर्शन पनि हामीलाई चाहिन्छ। सँगै हामीलाई त्यो दर्शनलाई ब्रिफिङ गर्ने लिडरहरूको पनि आवश्यकता पर्छ। जुन हाम्रा लिडरहरू हुनुहुन्थ्यो ती लिडरहरूलाई हामी एक एक गरेर देशका नागरिकहरू समक्ष प्रस्तुत गर्ने गइरहेका छौँ। र आज हाम्रो एक मनोहार युवा यो देशको लागि निकै बुलन्द आवाज उठाइरहनु भएको छ। वास्तवमा उहाँको नाम लिँदाखेरि यो देशले गौरव पनि गर्छ। एउटा गौरवशाली व्यक्तित्व, युवा नेतृत्व गर्न सक्ने र यो देशलाई वास्तवमै नेतृत्व दिनको लागि एउटा सक्षम युवा हामीले हाम्रो लिडर आज यहाँ घोषणा पनि गर्दैछौँ। उहाँ हुनुहुन्छ हेमन्त सेनाई। उहाँलाई एकचोटि उभिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद हेमन्त सर। र हामीले हेमन्त सरका कुराहरू पनि हामी सुन्नेछौँ। यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ र हामी के चाहन्छ, सचेत नेपाली पार्टी वास्तवमा के चाहन्छ, यो निकै महत्त्वपूर्ण कुरा छ। पार्टीहरू यो देशमा धेरै छन्, पार्टीको खाँचो छैन। 164 पार्टी भइसके भन्ने सुनिरहेको छु। यी 164 पार्टीहरूको के उद्देश्य छ? यी ठुला पार्टी भनेका काङ्ग्रेस, कम्युनिस्ट, राजावादी पार्टीहरूले के गरे र हामी के गर्न चाहन्छौँ र हामी जनतालाई, नागरिकहरूलाई के दिनको लागि आएका हौँ, हामीसँग के छ त्यस्तो जो हामी यो देशलाई जोड्न चाहन्छौँ। म यो कुरा अलिकता बताउन चाहन्छु। पहिलो कुरा, हामीले एउटा आइडियोलोजी नै नयाँ लिएर आएका छौँ। विश्वमा अहिले 3 किसिमका आइडियोलोजीहरूले, दर्शनले विश्व लिड भएको छ। एक पुँजीवादी दर्शन छ। पुँजीवादी दर्शनको अहिले प्रतिनिधित्व गर्छ, त्यसको नेतृत्व अमेरिकाले गरिरहेको छ। यो पुँजीवादी नेतृत्व जुन अमेरिकाले गरिरहेको छ यो एउटा फेलियर भइसकेको दर्शन भइसकेको छ वर्ल्डमा। कसरी भन्नु होला तपाईँ? यसले के भन्छ? शक्ति पृथकीकरणको कुरा गर्छ, प्रतिस्पर्धाको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छ, तर यी कुनै पनि कुरा आफू भने लागू गर्दैन, अरूहरूलाई अति उपदेश दिनको लागि मात्र गर्छ। र यो कहाँबाट उत्पत्ति भयो यो पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो पुँजीवादको उत्पत्ति, यिनीहरूले अमेरिकालाई विश्वमा लिड गर्नको लागि उसले अमेरिकालाई केन्द्रमा राखेर प्रतिस्पर्धा गर्दाखेरि म संसारमा जसलाई पनि जित्न सक्छु भन्ने उसलाई कन्फिडेन्स भएपछि अमेरिकाले यो प्रतिस्पर्धाको नीति ल्याएको। अमेरिकाले उसलाई के छ, नेपालमा अमेरिकाले कुनै पनि उद्योग धन्दाको लागि प्रतिस्पर्धा गर्नु पर्यो भने नेपाल, इन्डिया, यो जति पनि यस्ता विकासोन्मुख कन्ट्री छन् यिनीहरूलाई पछाड्ने मात्र होइन, ऊ संसारका कुनै पनि अरू राष्ट्रहरूलाई पछाड्न सक्छु भन्ने भएपछि उसले आफ्नो नीति वर्ल्डमा लागू गरेर संसारमा एकछत्र राज गर्नको लागि उसले यो नीतिको आविष्कार गर्यो र हामी संसारका नागरिकहरूलाई बेवकुफ बनायो। र हामी त्यसैको त्यो नीतिका पछाडि बगेका त्यो हावाहुन्डरीमा हामी पात पतिङ्ग जस्तो आकाशमा उडिरह्यौँ र हामीलाई लाग्यो हामी आकाशमा उडिरहेका छौँ, तर होइन, हामी पात पतिङ्ग उसको हुरीमा उडिरहेका थियौँ। जब उसले छोड्यो हामी भुइँमा गिर्नुपर्ने अनिवार्य थियो र रक्षणमै पर्थ्यौँ। अमेरिकाले यसरी नै संसारलाई चलाउन खोज्यो, तर अहिले उसले आफ्नै नीति पनि उसलाई घाँडो भयो र चीनसँग प्रतिस्पर्धा गर्नुपर्ने बेला जब आयो, चीन पनि ल तर म प्रतिस्पर्धा गरौँ न त भनेर जब चीन निस्कियो तब उसले चीनलाई प्रतिबन्ध लाउन थाल्यो। यो
यो खराब नीति, यो अब यो वर्ल्डमा फेलियर भइसकेको दर्शन हो र यसले के गर्यो, आफ्नो आइडियोलोजीले त संसार विचारले त चलाउन सक्दैन थियो। त्यसकारण उसले के गर्यो, शक्तिलाई पहिलो प्राथमिकतामा राख्यो र उसले हाइड्रोजन बम, परमाणु बमहरू बनायो। उसले परमाणु बमहरू किन बनायो? विचार ठिक थियो, आइडियोलोजी जसको ठिक छ भने तपाईलाई किन चाहिन्छ हतियार? हतियारै चाहिँदैन। यदि विचारले तपाईँ लिड गर्न चाहनुहुन्छ संसारलाई भने तपाईलाई हतियारको आवश्यकता पर्दैन। तर उसले हतियार बनायो एउटै कारण हो, म यो दुनियाँलाई शक्तिले काटजाप पार्छु र शक्तिले नै म यिनीहरूलाई नियन्त्रण गर्छु। विचार सिचार भनेको पछिको कुरा हो भन्ने यसले ठानेर विचारको ढोल पिटेर यसले हामीलाई शक्ति देखाइरहेको छ। र जहाँ पनि अमेरिका हेर्नु शक्तिको भाषा बोल्छ, विचारको भाषा छैन, कहीँ पनि छैन। एक यो फेलियर दर्शन वर्ल्डमा भएको कारण। अब दोस्रो दर्शन छ, यो पश्चिमबाट आएको दर्शन हो यो पनि, र अर्को दर्शन छ फेरि त्यसको काउन्टरमा दर्शन आयो अर्को, मार्क्सवादी दर्शन। मार्क्सवादी दर्शन अर्को बदलाको भावमा आएको। पुँजीवादीहरूले संसार खान आए, यी 10% मानिसहरूले संसार क्याप्चर गरे, अब यो संसार यिनीहरूलाई दिने होइन, हामी 90%लाई एकीकृत गर्ने हो, यिनीहरूलाई ठोक्ने हो, हामीले संसार चलाउने हो भनेर बदलाको भावमा मार्क्सले एउटा गरिब भिखारी जस्तो अवस्थामा थिए, उनको माइन्डमा डिप्रेसनदेखि बाहेक केही पनि थिएन र उनले यो दर्शन मार्क्सवादी दर्शनको विकास गरे। यो मार्क्सवादी दर्शनबाट यिनीहरूले के गरे, त्यही भाषा जुन पुँजीवादीहरूले बोल्छन् त्यही भाषा यिनीहरूले पनि बोले। र यिनीहरूले पहिला त संसारका गरिब निमुखाहरूको, विश्वका मजदुर र किसानहरू एक हौँ भन्दै गरिबहरूको सहानुभूति लिए। त्यस पछाडि यिनीहरूको आइडियोलोजीले चल्ने देखिएन र उनीहरूले के गरे, उनीहरूले एउटै काम गरे, फेरि हतियारहरू। जसरी यो अमेरिकाले पुँजीवादीहरूले हतियारले संसारलाई करप्ट पार्न खोजेको थियो, त्यसरी नै यिनीहरूले पनि हतियारको राजनीति सुरु गरे र अणुबम र परमाणु बमहरू बनाए। यी दुईटै आइडियोलोजीले अहिले लाखौं मानिसहरू, अहिले कुनै पनि बेला मानिस मात्र होइन, यो देश, यो ब्रह्माण्ड, यो पृथ्वी नै सर्वनाश हुने स्थितिमा यिनीहरू त्यति धेरै हाइड्रोजन बम र परमाणु बमहरू बनाए। किनभने यिनीहरूको आइडियोलोजी, यिनीहरूको गलत दर्शन थियो, दर्शन गलत थियो। त्यो दर्शन गलत भएको कारणले यिनीहरू शक्तिले संसारलाई नियन्त्रण गर्न खोज्दै थिए र यिनीहरूले वास्ता र नाटोको व्यवस्था पनि मिलाए, जुन अहिले निष्क्रियता छन्। त्यस पछाडि आउँछ धार्मिक अध्यात्मवादीहरू। अध्यात्मवादीहरू यिनीहरूभन्दा पुरानो कुरा हो हुन चाहिँ, तर अहिले अध्यात्मवादीहरूले पनि संसार लिड गरिरहेको छन्, धेरै राष्ट्रहरू लिड गरिरहेका छन्। यिनीहरू पनि यो भूमिमा, यो पृथ्वीमा जे गर्नुहुन्छ त्यसको केही मतलब छैन। परमात्मा पछि अर्को जन्ममा स्वर्गको कुरा गर्छन्, अर्को जन्मको कुरा गर्छन् र अर्को जन्ममा हामीले सुख पाउने हो भनेर यहाँका नागरिकहरूलाई बेवकुफ बनाएर यिनीहरू शासन गरिरहेका छन्। आफू मोज गर्छन् र अरूलाई सन्यासी र के बन्ने भनेर यहाँ सबै कुरा छोड्ने कुरा गरेर यिनीहरूले संसार लुटिरहेका छन्। जसरी मार्क्सवादीहरूले निषेध गरेर अरू बढ्न सकिन्छ, हामी द्वन्द्वात्मक भौतिकवाद भन्दै संसारलाई बेवकुफ बनाए, त्यसरी नै पुँजीवादले बनाइरहेको छ। त्यसै कारणले अध्यात्मवादले पनि त्यही गरिरहेको छ। र यी तीनटै आइडियोलोजी, अरू जति पनि आइडियोलोजीहरू यी अन्तर्गत छन्, त्यस पछाडि यी अन्तर्गतका विङ मात्र हुन्, तिनीहरूकै विङ्स मात्र छन् सबै। र यी आइडियोलोजीहरू गलत भएको कारणले हामीलाई के लाग्यो भने यो नेपाल भनेको विचारको भूमि हो। यो नेपालमा संसारमा यो देशबाट धेरै विचारहरू वर्ल्डमा गएका छन्। हामीले आफ्ना विचारहरूलाई कमजोर मानेका छौँ, तर यो किरातेश्वर महादेव शिवको भूमि हो, जसले शिवसूत्र भन्ने पहिलो संसारलाई एउटा विचार दिनुभएको थियो। त्यो विचार यति गहन छ, त्यो मानव कल्याणको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण विचार छ। त्यस पछाडि तपाईँ आउनुहोस्, त्यस पछाडि तपाईँ अरू धर्मको पनि कुरा गर्नुहुन्छ भने पार्वती माताले सुरु गर्नुभएको जुन हिन्दू कल्चर छ, त्यो पनि यही भूमिबाट वर्ल्डमा गएको। अहिले इन्डियाले त्यसको राइट लिन खोज्छ, कपिराइट लिइरहेको छ, तर त्यो हामी यो भूमिबाट गएको। त्यस पछाडि तपाईँ हेर्नुहोस्, भगवान बुद्धले सुरु गर्नुभएको बुद्ध धर्म, यो पनि यही भूमिबाट गएको। र महान भगवान अष्टावक्रले जुन मिथिला कल्चरमा जुन कल्चर स्थापित भएको छ राजा जनकको, त्यो पनि हाम्रो यही भूमिबाट गएको छ। र माता जानकी जस्ता महान विभूतिहरू हामीले पाएका छौँ। यो विचारको भूमि हो भन्ने कुरा हामी हाम्रा ग्रन्थहरू र हाम्रा दर्शनहरू पढ्यौँ भने पनि हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। र यही विचारको भूमिबाट हामीले नयाँ विचार लिएर आएका छौँ। नयाँ विचार के हो त? सर्व पहिचानवाद भन्ने हाम्रो नयाँ विचार लिएर आएको हो। जसरी कम्युनिस्टहरूले अहिले यहाँ बौद्धले जनवाद भनेर हामीलाई बेवकुफ बनाएर 70 वर्षदेखि यो देशमा काङ्ग्रेस र कम्युनिस्टहरूले लुटिरहेका छन् र यो देशलाई एउटा गरिब र विश्वको सबैभन्दा भ्रष्ट देश, विश्वको तेस्रो भ्रष्ट देशमा स्थापित गरेका छन् यिनीहरू।
यो यिनीहरूको दर्शन गलत भएको कारणले यो सब भएको छ र हामीले सर्व पहिचानवाद भनेका छौँ। सर्व पहिचानवादले के गर्छ? हाम्रो वाद के को लागि हो र यो किन विश्वको लागि पनि उपयोगी छ? नेपालको लागि मात्र होइन, हामी विश्वको लागि नै नयाँ दर्शन लिएर आएका छौँ। सचेत नेपाली पार्टी यत्तिकै दफ लडाउनको लागि देउसी खेल्नको लागि नेपालमा आएको होइन, यो हामीले स्थापित गरेको होइन। यहाँका सारा समस्याहरूको पहिचान गरिसकेपछि यो देशलाई कसरी कसरी हामी बीच विभेद गराएर, हामी बीच लडाएर, यहाँका नागरिक बीच लडाएर बाहुन क्षेत्री अनि जनजाति, पहाडे मधेसी, दलित र बाहुन भनेर यहाँ लडाएर कसरी यो देशलाई फेरि दास बनाउन खोजिरहेछ, यो हामीले पहिचान गरेका छौँ। यो पहिचान, यो सर्व पहिचानवादी दर्शनबाट हामीले यसको पहिचान गरेका छौँ। र यो सर्व पहिचानवादले के भन्छ भने ब्रह्माण्डका हरेक कुराहरू तपाईले पहिचान गर्नुपर्छ, पहिला त्यसलाई चिन्नुपर्छ। चिनेर अनि मात्र त्यसलाई तपाईले व्यवहार गर्नुभयो, ठिक ढङ्गले व्यवहार गर्नुभयो भने मात्र तपाईले वास्तवमा त्यसको समस्या के हो त्यसको रुटमा पुग्नुहुन्छ र त्यो समस्याको समाधान पत्ता लगाउन सक्नुहुन्छ। भगवान बुद्धले भन्नु पनि भएको छ, संसारमा दुःख छ, दुःखको कारण छ, दुःखको कारणको निवारण छ। यो तीनटा यति हो, यति दर्शन हो भगवान बुद्धको। यति दर्शनले आज होड जोडिन्छ भने हामी सर्व पहिचानवादको जुन विश्व दर्शन लिएर आएका छौँ यसले पनि हामी जोड्छौँ भन्ने हामीलाई विश्वास छ। यो देशमा समस्याहरू छन्, समस्याहरूको समाधान छ, समाधानको बाटो छ र त्यो हामी खोज्न सक्छौँ। यो सर्व पहिचानवादी दृष्टिकोणबाट, यो दर्शनबाट खोज्न सकिन्छ। यहाँका समस्याहरू के हो? पहिलो हामीले समस्याको पहिचान गर्नुपर्छ। यहाँका समस्या भनेको हामीलाई के लागेको छ? होला यो गरिबी मात्र होला, हाम्रा यी समस्याहरू खान नपाउनुको समस्या हो कि यो लुगा लाउन नपाउनुको समस्या हो कि के हो त समस्या भनेर हामीलाई अहिले एक किसिमको रणभुल्लामा पारिएको छ र गरिबी, अशिक्षा, अस्वस्थता यो नै समस्या हो कि जस्तो पारिएको छ। तर त्यस पछाडि त्यो ल्याउने तत्त्व अर्को छ जसले यी कुराहरू अगाडि सारिरहेको छ। समस्या अर्को छ, भयानक छ। विदेशीहरूले हामीलाई यहाँ यी कुराहरूलाई स्थापित गराएर, यी कुराहरूलाई राखेर हामी बीच फुटाएर हामीलाई एक दास बनाउने प्रपञ्च गरिरहेका छन्। यो पहिचान पहिला हामीले गर्नुपर्छ र हाम्रा जातिगत रूपमा, धार्मिक रूपमा अहिले हामीलाई फुटाउने र फुटाएर भोलिका दिनमा यो देशलाई वास्तवमै यो कहिल्यै दास नभएको देशलाई फेरि दास बनाउने प्रपञ्च अन्तर्गत दक्षिण र अमेरिका यो ग्रान्ड डिजाइनमा अगाडि बढिरहेका छन्। यो पहिचान हामीले गरेका छौँ र यसको टेन्डर लिएका छन् यहाँका दलाल, कम्युनिस्ट र काङ्ग्रेसी नेताहरू। यहाँ काङ्ग्रेस र कम्युनिस्टका सबै नेताहरूलाई हामीले गाली गरेको होइन। जो ग्रासरुटमा हुनुहुन्छ, तल हुनुहुन्छ, उहाँहरू इमानदार हुनुहुन्छ। उहाँहरूलाई नेताहरूको नियत थाहा छैन। यदि यो दर्शनले, काङ्ग्रेसको, बिपीको प्रजातान्त्रिक समाजवादले यो देश बन्थ्यो भने, यो देश बन्थ्यो भने 70 वर्षसम्ममा किन बनेन? किन गरिबका गरिब, किन भोका भोका, किन नाङ्गा नाङ्गै, किन तराईमा गयो त्यही समस्या, पहाडमा डोल्पामा गयो त्यही समस्या, किन? यदि त्यो आइडियोलोजीले देश बन्थ्यो भने यो 70 वर्षमा बनिसक्यो। यदि मार्क्सवादी दृष्टिकोणबाट यो देश बन्थ्यो भने वास्तवमा पहिल्यै बनिसक्यो, किनभने यिनीहरू बारम्बार सत्तामा पुगेका छन्। यति धेरै मन्त्री र प्रधानमन्त्रीहरू यो नेकपाबाट जति प्रधानमन्त्री बनेका छन् त्यति अरू कुनै पार्टीबाट बनेका छैनन् 47 सालदेखि यता। त्यसकारण यो समस्या र अब तपाईँ मधेसवादी, क्षेत्रीयवादी दलहरूको कुरा गरौँ। क्षेत्रीयवादी दलहरूले समस्या समाधान गर्छौँ कि भन्ने अर्को हामीलाई भ्रम छ र त्यो भ्रममा खेल्दैछन् बाबुराम भट्टराई जस्ता विदेशी दलहरू। र बाबुराम भट्टराईहरूलाई इन्डियाले सुनियोजित रूपमा यो अहिलेका मुद्दाहरू, यी जातिगत विद्रोह चलाउने र क्षेत्रगत रूपमा एकीकृत गरेर यो विद्रोही आवाजलाई, जुन यहाँ भएन, गरिबी छ, यो निमुखा जनताहरूलाई उकासेर उनीहरूलाई एकीकृत गरेर अनि यो देशलाई दास बनाउने र उताबाट हामीलाई यता लडाइराख्ने र उताबाट अङ्गीकृतहरू भित्राएर यो देशलाई फेरि भुटानीकरण गर्ने र सिक्किमीकरण गर्ने दिशामा बाबुराम भट्टराईको नेतृत्वमा अहिले चलिरहेको छ। यो पनि हामीले पहिचान गरेका छौँ। हामीले यहाँका सबै समस्याहरू पहिचान गरेपछि अहिले तपाईँ हेर्नुहोस्, जातिवादी एउटा विद्रोह, विद्वेषको भाव फैलाइएको छ। यो किन फैलाइएको छ? यो यहाँको कुनै पनि मङ्गोलको अनुहारलाई मेरो अनुहार देखेर किन रिस उठ्छ? म जस्तो चुच्चे नाक भएकोलाई किन कोही मङ्गोल देखेर रिस उठ्छ? के हामी यति प्रेमले बसेको यो भूमिमा हामीलाई किन यो रिस उठ्ने बनाइएको छ भने हामी माथि यो बीज वृक्ष रोपिएको छ। यो बीज वृक्ष यिनीहरू फलाउन खोजिरहेका छन्। त्यसकारण हामी नेपाली नागरिकहरूले सावधान हुन जरुरी छ र त्यसैको लागि त्यही पहिचान गरेर सचेत नेपाली हामी आएका हौँ। हामी यो पहिचान गरेका छौँ र त्यसैको कारणले हामीले यहाँ के गर्न खोजेका छौँ?
यी कुनै पनि पार्टी तपाईँ काङ्ग्रेस हेर्नुहोस्, यो वास्तवमा भन्ने हो भने यहाँ कतिजना तपाईँ दलित समुदायका कति काङ्ग्रेसमा हुनुहुन्छ होला गर्नुहोस्। तपाईँ 10 जना लिडर पुर्याउनु भयो देशभरिमा भने म आत्महत्या गर्दिन्छु। तपाईँ मार्क्सवादीहरूमा जानुहोस्, नेकपाहरूमा, यी कम्युनिस्ट भनेका जति पनि पार्टीहरू छन् तिनीहरूमा जानुहोस् र हेर्नुहोस्, त्यहाँ कुनै पनि दलित मधेसी जनजाति कति छन् त्यहाँ गएर खोज्नुहोस्। तपाईँले 100 जना गनेर निकाल्नु भयो भने म तपाईँको अगाडि झुन्डिन तयार छु। यिनीहरूले आइसोलेट गरेका छन्, जनजातिलाई आइसोलेट गरेका छन्, यिनीहरूले मधेसलाई आइसोलेट गरेका छन् र यिनीहरूले दलितलाई आइसोलेट गरेका छन्, अलग राखेका छन्। र त्यो असन्तुष्टि, त्यहाँ असन्तुष्टि, यो ग्रुपमा जुन असन्तुष्टि भएको छ यी समूहमा, त्यो असन्तुष्टिमा विदेशीले खेलिरहेको छ। यो सचेत नेपालीले पहिचान गरेको छ। त्यसैले हामीले फरक तरिकाले आउने बारेमा सोचेका छौँ र हामीले हाम्रो सचेत नेपाली पार्टीमा 25-25 को खेल खेल्दैछौँ। के हो त 25-25? हामी यहाँ बाहुन, आर्यन बाहुन क्षेत्रीहरू पनि 25, जनजाति पनि 25, दलित समुदाय 25 र मधेसको छोराछोरी पनि 25 र त्यसमा 33% महिला। यति गरिसकेपछि तपाईँले क्षेत्रगत रूपमा पनि पार्टी खोल्नु पर्दैन। तपाईँ पहिचानवादी भनेर जुन तपाईँले समस्या देखाइरहनु भएको छ, पहिचानको नारा उठाइराख्नु भएको छ, त्यो पनि आवश्यकता पर्दैन। किनभने अब यहीँबाट समस्या, तपाईँ एउटा जिल्ला लिएर पहिचानवादीहरू जस्तो पूर्वमा मेरो साथीहरू हुनुहुन्छ, पहिचानवादको नारा ढड्काइरहनु भएको छ। म पनि तेह्रथुम आफैकै मान्छे हो त्यहाँ, र उहाँहरूलाई